दर्शकवृन्द नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ प्राध्यापक डाक्टर गान्धी पण्डितसँग, जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ। सरकारकोमा स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? अब आरामै छ भन्नु पऱ्यो। अब यो आजको विषय प्रवेश चाहिँ अलिक बढी चर्किरहेको विषय, सहकारीको विषय, र त्यसमा उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई उनीहरूको भाषामा भन्दा तानिने विषय, काङ्ग्रेसको भाषामा भन्दा जोडिने विषय छ नि। यसमा एकदमै प्रारम्भिक रूपमा सरसर्ती एउटा कानुनको ज्ञाताको नजरमा यसलाई कसरी टिप्पणी गर्नुहुन्छ तपाईँ? वास्तवमा आजको दिनमा जुन सहकारीको घटनाक्रम जुन हामीले मिडियामा पत्र पत्रिकामा पढ्यौँ, जहाँ रवि लामिछानेको विषय पनि जोडिनु पुगेको छ, त्यो सन्दर्भमा कागजको प्रमाण, आज म कानुनको विद्यार्थी भएको नाताले मैले सुनेको भरले बोल्नु त हुँदैन, कागज मेरो हातमा परेको छैन, तर सरस्वती हेर्दा चाहिँ कुनै न कुनै रूपबाट, चाहे पोखराको सूर्यदर्शनको कुरा हो, चाहे अहिले बुटोलमा उठेको कुरा हो, कहीँ न कहीँ रवि लामिछानेजीको नाम जोडिएको छ। तर रवि लामिछानेको नाममा जोडिँदै गर्दा हिजो मात्र रवि लामि, म खालि प्रिन्ट मिडियामा आएको कुरा आधारमा बोल्दैछु, हिजो रवि लामिछानेजीले आफ्नो विज्ञप्ति जारी गर्ने सन्दर्भमा उहाँले के भने, मैले कुनै पनि ठाउँमा निवेदन दिएको पनि छैन, मेरो नाममा पैसा आएको पनि छैन, र मेरो नाममा कसैले रिसिट भरिदिएको कुरा म कसैले त्यहीँ रिसिट भरिदिनुपर्छ भनेर भनेको आधारमा मैले रवि लामिछाने राखिदिएको हुँ भनेर त्यो जो स्वास्नी मान्छे छ उसले लेखेको कारणले, जबसम्म मैले आफूले पैसा लिएको पनि छैन, म त्यसमा सहभागी छैन, मलाई खालि भनाइको आधारबाट चाहिँ यो मलाई आरोपित गरेको ठिक छैन भन्ने अवस्था आयो। तर गृहमन्त्रीको पदमा बसिसकेको व्यक्तिकोमा प्रश्न उठिसक्यो, नेपाली कङ्ग्रेस समिति गठन गर्नुपर्छ भन्यो, तर अबको कुरामा जब रवि लामिछानेको कुरा तानियो, रवि लामिछानेले राजीनामा दिनुपर्छ भने एकजना एक पदबाट स्टेप डाउन हुनुपर्छ भने एक वर्ग छ, अर्को होइन आरोप लाउँदैमा प्रमाणित बिना त्यस जसलाई दिए आरोपलाई छोड्दै गयो भने त्यसले अस्तित्व आउँदैन भनेर केवल रवि लामिछानेजीले मात्र भन्नुभएन, त्यसबाट सँगसँगै यो गठबन्धन सरकारको अहिले प्रधानमन्त्री प्रचण्डजीले र यसको चाहिँ सशक्त शक्तिशाली पार्टी जुन अहिले चाहिँ केपी शर्मा ओलीले पनि रवि लामिछाने अहिले वर्तमान अवस्थामा दोषी हुनु हुँदैन, त्यसैले मलाई राजीनामा दिने भनेर भन्ने कुरामा, अब त एकातिर हेर्दा सहकारीमा जुन चाहिँ पीडितहरू छन् उनीहरूको पैसा पाएका छैनन्, पैसा इनामिना पनि भएको छ, अब यहाँ चाहिँ गोर्खा मिडियामा पनि पैसा आएको छ, आएको छ, त्यो आएको कुन हदसम्म चाहिँ यो रवि लामिछाने इन्भल्भ हुनुभएको छ त्यहाँ पनि देखाउने कुरा, त्यो समयसम्म प्रबन्ध निर्देशक पनि छ, प्रबन्ध निर्देशक हुँदै गर्दा पनि चाहिँ के हुन्छ भने प्रबन्ध निर्देशक हुँदैमा त्यो पैसा आउँदैन, त्यो निर्णय गरेर बोर्डले सञ्चालक समितिले निर्णय गरेर पैसा कसकोमा ल्याउने भनेको छ, रवि लामिछानेले ऋण लिने हो कि भने रवि लामिछानेले दिएको ऋण सिधै कसरी सरकारीमा, यी प्रश्नहरू छन् र मुद्दा चलाउने निकायले पनि मुद्दा चलाएको छैन। तर आजको दिनमा यति भन्दै गर्दा रवि लामिछाने जुन हिसाबले चाहिँ जनताको लागि सुशासनको लागि लडेर आउँछु, नयाँ जेनेरेसनको जुन आह्वान गरेको छ, म पदको लागि आएको होइन, यदि यो अवस्था धेरै नै छ भने उहाँले अहिलेको अवस्थामा सबैको बुझेर उहाँले स्टेप डाउन गर्दा पनि ठिक हुन्छ, किनभने उहाँको पार्टी पनि छ, उहाँले केही समय छोडेर अरू साथी यज्ञ मान्छे ल्याएर त्यो मन्त्रालयमा राखि पनि भयो, अरू मन्त्रालय राखिनु भयो, तर त्यो गर्ने एउटा कुरा हो, उहाँले स्टेप डाउन गर्ने अर्थ चाहिँ सहकारीको समस्यालाई उहाँको प्रश्न उठेको हुनाले उहाँले स्टेप डाउन गर्नुपर्छ, राजीनामा दिनुपर्छ र बाटो प्रशस्त गर्नुपर्छ भन्ने कुरा एउटा कुरा हो, तर यो राजनीतिक रूपबाट हटाउन खोजेको र उहाँ हटिसकेपछि सहकारीका यावत विषय केवल रवि लामिछानेसित जोडिएका कुरा मात्रै सहकारी यसमा अझै आउँदै छ। जस्तो मलाई यहाँनिर चाहिँ एउटै ठ्याक्कै एउटै शब्द भन्यो नि त, जस्तो यो विषय कस्तो हो भने, पैसा हिनामिना गर्ने जुन सहकारी संस्थाको चाहिँ हर्ताकर्ता हो जीवी राई होइन, गितेन्द्र बाबु राई, ऊ अहिले यो देशमा छैन अथवा फरार छ, र उनीसँग एउटा व्यापारिक साझेदार जस्तो कुनै बेलामा रवि लामिछाने देखे, र अर्को कुरा चाहिँ उनको पैसा उनले ऋण खाए भन्ने यति हदसम्मको कुरा हो। त्यसो भन्दै गर्दा ऋण खाने, सपोज मैले कुनै संस्था ब्याङ्कबाट ऋण खाएँ, त्यो बेन डुब्यो भने म ऋण खानेलाई चाहिँ पनि मुद्दा लाउने हो कि पहिले त्यो संस्थालाई लाउने हो? हो, यही कुरा मैले अहिले रवि लामिछानेको घटनाक्रममा जुन कुरा उठ्यो, उनी चाहिँ सहकारीमा इन्भल्भ छन्, उनी चाहिँ जुन विषयवस्तुमा अनुसन्धान छानबिन हुनुपर्ने पुलिस प्रहरी निकाय छ, उनीहरू निष्पक्ष नभएर रवि लामिछाने चलाउनु पर्ने मुद्दा नचलाएर उनलाई बचाएको छ, अरूलाई पारेका छन्, निष्पक्ष छैन, उनी चाहिँ बसिन्जेल निष्पक्ष हुँदैन भन्ने आरोप लगाएको छ, त्यसलाई एउटा
यो इस्युलाई चाहिँ एकातिर राजनीतिक पाटोबाट हेर्ने एउटा ठाउँ, एउटा कानुनी पाटोबाट हेर्ने, कानुनी पाटोबाट चाहिँ कानुनी पाटोबाट हेर्दाखेरि के हुन्छ भने कुनै कम्पनीले ऋण लिन्छ भने त्यो ऋण लिँदा त्यो कम्पनीको सञ्चालक दोषी होइन कि, कम्पनीले नै दोषी हुनसक्छ तिरेन पनि कम्पनी, किनभने कम्पनी पनि एउटा व्यक्ति हो, कानुनी व्यक्ति हो, ऊ चाहिँ चाहिँ आर्टिफिसियल पर्सन भन्छ, नेचुरल पर्सन, नेचुरल पर्सन भनेको प्राकृतिक व्यक्ति होइन, कानुनी व्यक्ति हो, कानुनी व्यक्ति हुँदै गर्दाखेरि त्यो कानुनी व्यक्तिले लिएको ऋण लिएको चाहिँ तिर्न सक्यो भने त्यो कानुनी व्यक्ति नै हुन्छ, उसलाई सजाय भनेको नेपालको कानुनमा चाहिँ दामासाही ऐनअनुसार इन्सल्भेन्सीमै जान्छ, ऊ टाट पल्ट्यो भने बन्नु पनि सक्छ, तर एउटा त्यही कुरा के छ भने यो लिफ्टिङ द कर्पोरेटिभ भेल भन्छ, कहिले काहीँ यो प्राकृतिक यो आर्टिफिसियल कानुनी व्यक्ति छ ऊ दिमाग हुँदैन, मन हुँदैन, के गर्दैन, उसको काम कसले गर्दा प्रतिनिधि सेयर होल्डर सञ्चालन समिति भनेको चाहिँ कम्पनीको प्रतिनिधि भएर बसेको हुन्छ, त्यो प्रतिनिधिको फिडिसियरी ड्युटी हुन्छ ती कम्पनीको हित कुरो भलाइको लागि काम गर्ने, ती प्रतिनिधि भएर काम गर्ने जुन जीवी राई अध्यक्ष श्री चाहिँ रवि लामिछाने एक्जिक्युटिभ डाइरेक्टर दिए थिए, उनीहरूको संलग्नता कति हदसम्म त्यो हेर्नुपर्छ हुन्छ, तर फेरि यिनीहरू पनि सर हो त्यो पनि भन्नु होइन म आउँछु, गोर्खा मिडिया जो छ ग्यालेक्सी टेलिभिजनले त पैसा खाएको होइन, यो नागरिकको पैसा खाएको त ती सहकारीले हो, सहकारीबाट यसमा पैसा आयो यो मिडियामा भने त्यो मिडियाको सञ्चालकलाई उनीहरूले खाएर चाहिँ सहकारी डुबो भन्ने किसिमको जुन भाषा निर्माण गर्दैछ नि त्यो सहकारीमा त्यहाँ चाहिँ त्यो सहकारीको पैसा त्यहाँ गैर कानुनी रूपमा गयो होला त्यो आफ्नो प्रश्न छ होइन, तर पहिले चाहिँ कुन संस्थामाथि चाहिँ मुद्दा लाउने भन्ने होला नि त, त्यो सहकारीको पैसा चाहिँ टिभीमा जाने बित्तिकै टिभीले खाने बित्तिकै सहकारी डुबो भन्ने किसिमको जुन भाषा छ यो अलिकति प्रश्न पार्दैन, यसमा के रहेछ भने अलिकता त्यही मैले कर्पोरेट गभर्नेन्स भन्ने भन्छु कि कम्पनी कानुन या सहकारी कानुन अनुसार के छ भने जीवी राई जसले यत्रो पैसा लिएर आएका छन् ती जीवी राई त्यही जुन सहकारी बुटोलका छ त्यसको पनि अध्यक्ष सञ्चालक समिति छन् भन्ने मैले सुनेको कागज त हेर्नु भएको छ सुप्रिमको, सुप्रिमको यता गोर्खा मिडियामा पनि उस अध्यक्ष र त्यसै उनीहरूले जब त्यो सुप्रिम सहकारीमा जब उनले लोन स्याङ्सन या पैसा दिने गर्छन् भने उसले उनले लिएका छन् भने उनले आफ्नै बसेर आफूलाई या आफ्नो कम्पनीलाई चाहिँ त्यस्तो ऋण दिनु मिल्दैन, त्यो दिनु मिल्दैन, त्यसैले उनलाई अब कारवाही गर्ने चाहिँ गोर्खा मिडियाको अध्यक्षको हैसियतले होइन कि एक्ज्याक्टली होइन कि सहकारीको अध्यक्ष भएर कर्पोरेट गभर्नेन्स जुन कानुन नियमअनुसार जुन त्यो आफ्नो दायित्व पुरा गर्नुपर्ने थियो नगरेको हुनाले उनको कारवाही त्यहाँबाट चल्छ र त्यो सुप्रिममा अब रवि लामिछानेको संलग्नता छ कि छैन आजको दिनमा गोर्खा मिडिया भनेको ऋणी हो, ऋणीलाई कारवाही गर्दाखेरि ऋणी को त भन्ने कुरा आजको दिनमा के छैन भने सुप्रिम सहकारीबाट चाहिँ ऋण लिएको चाहिँ रवि लामिछाने अरे, ऋण रवि लामिछाने लियो भने ऋण रवि लामिछानेको नाममा आउँछ, उसको न सहकारीको नाम के अरे चाहिँ गोर्खा मिडियामा जाने होइन, पहिला उसको नाममा किन 1 करोड आउने भने त ब्याङ्कमा आउनै पर्छ त्यो पैसा, किनभने अहिले चाहिँ नेपाल कानुनमा 10 लाखभन्दा बढी 5 लाखभन्दा बढी चाहिँ क्यासको चाहिँ कारोबारै हुँदैन, ब्याङ्कले गर्ने हो त्यो ब्याङ्कले चाहिँ नगदमा आउँछ, त्यो यदि रवि लामिछाने मैले रवि लामिछानेको म डिफेन्ड गर्नु पनि आएको होइन र उनले चाहिँ चाहिँ कानुनको रूपमा सबै बराबर हुन् प्रश्न पार्ने मात्रै कुरा प्रश्न पनि पार्ने मैले रवि लामिछाने यदि दोषी छ भने उनी कारवाहीको घेरामा आउनुपर्छ, तर म खालि त्यहाँको वातावरण के बनाउनु खोज्यो भने एउटा कुरा मैले अलिक म आफू पनि क्लियर हुन नसकेको रवि लामिछानेले ऋण लिएको हो भने रवि लामिछाने त्यो ऋण तिर्नुपर्छ, तिरेन टेक्निकल हो अब यो दायित्व हो तर उनी अब यदि उनले ऋण लिएको भने सुप्रिमबाट उनको नाममा त आउनै पर्यो नि, उनको नाममा नआएर त्यो पैसा सिधै चाहिँ ग्यालेक्सीमा गयो भन्छ, अब जाँदाखेरि ग्यालेक्सीमा जाँदाखेरि त्यो ग्यालेक्सीमा गएपछि त्यही पैसा रवि लामिछानेको अकाउन्टमा पनि निर्णय गर्ने अधिकार छ त्यो हेर्नु पर्ने उसमा चाहिँ उसमा ग्यालेक्सी टिभीमा गोर्खा मिडियामा, तर यत्तिकै आधारमा भनेको आधारमा आज त्यही उनी के भन्छन् भने मैले निवेदन पनि दिएको छैन, मेरो केही चिज परेको पनि छैन र कसैले मेरो नाम रवि लामिछाने मै हो कि अर्को हो किनभने मैले साइन नगरेको भए त मैले हुन्थ्यो, साइन नगरेपछि को रवि लामिछाने 10 जना हुनसक्छ, त्यसैले शङ्खाको घेरामा राखेर बिना प्रमाण मलाई चाहिँ कारवाही गर्ने चाहिँ कुल पर्वले देखेर कारवाही गरेन होला, त्यसैले मलाई चाहिँ म निर्दोष छु भन्ने आइसकेको हुनाले वास्तवमा आजको दिनमा यही घटनाक्रमलाई हेऱ्यो भने
सिधै रवि लामिछाने चाहिँ दोषी हो भनेर या रवि लामिछाने ठाउँमा कुनै पनि व्यक्ति रामश्याम भएको भए सिधै दोषी हो भनेर मुद्दा चलाउनु सक्ने अवस्था आउँदैन। एउटा हुनसक्छ ऋण लिएको पुष्टि भयो भने पनि ऋण नतिरेकोमा ऋणी नै दिने कारवाही एउटा हो, त्यो पनि संस्थाले होला। सम्पत्ति हिनामिना गरेर ऋण या रुपमा औ ठाउँमा डाइभर्ट भने अर्को अपराध हो, एउटा जोड्नु मिल्छ। अपराध हुँदैन, ऋण नतिर्यो भने उसले लिलाम गर्छ, गऱ्यो भने ब्याङ्किङ कसम मुद्दा चल्ला, तर हिनामिना अर्को कुरा फेरि हो। त्यसैले हामीले के कुरा छुट्याउनु पर्यो भने ऋण लिने व्यक्तिले गरेको ऋण नतिरेको एउटा कुरा हुन्छ, र कानुनसम्मत तरिकाबाट रित नपुर्याएर सहकारीमा डिपोजिट भएको पैसालाई विभिन्न त्यहाँको नियम त्यहाँको प्रक्रियालाई उल्लङ्घन गरेर सिधै पैसा पठाउने काम हिनामिना हो। हिनामिना गर्ने को दोषीको हुन्छ, जो त्यहाँ सञ्चालक हुन्छ, जो त्यहाँ अकाउन्टेन्ट हुन्छ, जो त्यहाँ सदस्य हुन्छ, जसले निर्णय गरेर गर्छ ती व्यक्ति चाहिँ कारवाहीको घेरिया हुनाले आजको दिनमा सबभन्दा पहिलो कार्यक्रम सुप्रिमलाई सहकारीको मान्छेलाई कारवाही गर्नुपर्छ गरियो। अब रह्यो यस सन्दर्भमा सुप्रिमको सहकारीसित मिलेर त्यो पैसा हिनाम गरेर यिनीहरू तयार हुन् कि भनी देखाउनु त्यो एडिसनल प्रमाण चाहिन्छ। त्यो प्रमाण मैले देखेको छैन, प्रमाण नदेखेको हुनाले म निर्दोष पनि भन्न सक्दिनँ, म दोषी पनि भन्न सक्दिनँ। तर यहाँ नि बस त ठ्याक्कै यो हो नि त, जस्तो तपाईँले भन्नुभयो उनले ऋण तिरे तिरेनन् त्यो दायित्वको विषय भयो, त्यो एउटा ल त्यो एउटा दोषकै कुरा भयो होइन। ऋण तिरेनन् भने मेरो ऋण तिरेन भनेर उनको कसरी उठाउने भन्ने कुरा सुप्रिमको विषय होला अथवा त्यो सहकारीको विषय होला होइन, त्यो फरक बसाएको विषय हो। पैसा खाएको गोर्खा मिडियाले होइन होइन, रवि लामिछानेले ऋण खायो होला नि त्यो गैर कानुनी रूपमा खायो भन्ने प्रमाणहरू आएको छन्, खाएको छन् कि छैन त्यो अर्को विषय हो, खायो भने खाएकै छन् भने लिए बापतमा कारवाही हुने, ऋण पैसा नतिरेकोमा लिने एउटा कुरा हो। तर त्यो चाहिँ सुप्रिम सहकारीमा त्यहाँ बसेर त्यो इनोसेन्ट डिपोजिटको पैसाको हिनामिना गरेको कसो र कारवाही अर्कै हो। अब यिनीहरू एउटा कुरा चाहिँ के छ भने त्यसो भन्दै गर्दा उनी आज साधारण व्यक्ति त छैनन्, उपप्रधान तथा गृहमन्त्री छन्। यदि संस्थाले पैसा तिर्नुपर्ने स्थिति आयो अथवा भनौँ ती निक्षेपकर्ताले न्याय पाउनको लागि स्थिति आयो र सुप्रिमले न्याय दिने भयो, त्यो भनेको त पैसा फिर्ता हो नि निक्षेप, त्यो हुँदाखेरि मेरो पैसा जति चाहिँ यो ठाउँमा गएको छ भनेर फेरि रवितिरै जोडिने भएको भएर त्यसै त्यो व्यक्तिलाई चाहिँ त्यो जो व्यक्तिमा प्रहार हुन्छ त्यसलाई जोगाउँ भन्ने खालको बाटोमा उनी हिँड्छन् भनेर राजनीतिक रूपमा जुन प्रश्न उठाएछ नि यसलाई कसरी गर्छ हो। अब एउटा कुरा दुईवटा कुरा कानुनी रूपबाट हेर्दाखेरि अहिले रविजीको जुन हैसियत छ, जुन परिस्थितिमा उहाँलाई आरोप लगाइएको छ, त्यो ठाउँमा चाहे रविजी होस् चाहे हरिजी होस् कोही भएको भए म कानुनको विद्यार्थीको नाताले चाहिँ उहाँले अहिले स्टेप डाउन गर्नु पर्दैन। तर आज रवि लामिछाने केवल कानुनी रूपबाट हेर्ने व्यक्ति मात्रै होइन, उसले समाजको रूपान्तर गर्छ भनेर त्यो देशको व्यतिथि होइन कि समृद्धि गर्छु हिन्द यो चाहिँ यो भ्रष्टाचारको अन्त्य गर्छु सुशासनको लागि नयाँ जेनेरेसनको प्रतिनिधित्व गरेर आएको हुनाले आजको त्यो नैतिक रूपबाट उहाँले स्टेप जाइन दिने राजीनामा दिँदा पनि फरक पर्दैन, किनभने उहाँले उहाँ आज रवि लामिछाने मात्रै हुनुभएको भनेको कानुनी रूपमा उनले राजीनामा दिनु पर्यो पर्दैन पर्यो राजनीतिक र नैतिक रूपमा दिनुपर्ने छ। तर नैतिकताको कुरा केवल रवि लामिछानेसित मात्र जोडिएन, एक्ज्याक्ट आज के कुरा गरेँ रवि लामिछानेले म त निर्दोष छु भन्दै गर्दा उहाँको गठबन्धनमा भएका केपी शर्मा ओली र प्रचण्डजीले पनि उहाँ निर्दोष छ, यदि अवस्थामा उहाँलाई मुद्दा चलाउनु पर्दैन, उहाँ स्टेप डाउन हुँदैन भनेर भनिसकेपछि आज अब रवि लामिछानेको राजीनामाको इस्यु उहाँसित मात्रै जोडिएन कि, उहाँसित होइन कि प्रधानमन्त्री र केपी शर्मासित पनि उसले जोड्यो। यदि आज रवि लामिछाने उहाँसित सल्लाह नगरी राजीनामा दिनु हो भने लिएर रवि लामिछाने त राजीनामा दियो उसले देखे छोड्यो अब तिमीहरू भन्नु पाउँछ सत्तामा भनेर त्यो नैतिक त्यहाँ पनि छोडिन सक्छ। हेर जो ऊ जो मान्छेलाई तपाईँले बचाउनु गर्छ उसले नि स्टेप डाउन गर्छ, तपाईँले पो बचाएर चाहिँ तपाईँ प्राइम मिनिस्टर भने अब तपाईँ पनि बसेर निस्केपछि हुँदैन, तपाईँले पनि राज्यमा दिनुपर्छ भनेर आवाज आउनु सक्ला नि त। कहाँ छ अनि केपी शर्मा ओलीले पनि सरकार छोड्नुपर्छ भन्ने कुरा पनि त आउनु छ, उठाउनु त के हो नैतिक कुरा त हो नि, नैतिकता रको कुरा र चाहिँ राजनीतिक एउटा चाहिँ हैसियतको कुरा गर्दाखेरि अबको रवि लामिछाने व्यक्तिगत भन्दा पनि यिनी गठबन्धनमा बसेका छन्, यिनले राज्यमा छोड्दाखेरि पनि व्यक्तिगत रूपबाट छोड्ने कुरा हुँदैन उसले सल्लाह गर्छन्। तर आज यति भन्दै गर्दा आज रवि लामिछानेको इस्युलाई राजीनामा दिने केवल राजनैतिक हतियारको रूपबाट राजनीतिक फाइदा पठाउने हिसाबले चाहिँ युज गरेको हो भने त्यसको खण्डन हुनुपर्छ, होइन रियल रूपबाट यो आज एउटा चाहिँ दृष्टान्त पात्र रवि लामिछाने हुन् उनको सुप्रिम र पोखराको सहकारीमा आएका कुरा भन् चाहिँ
ठुलो समस्या रहेछ र अरू कतिपय सहकारीहरू पनि आज बडो सङ्कटको अवस्थामा छन्। अहिले हल्ला भइसकेको छ र दमादम पैसा दिन सकेर भागि छन्। यो त ठुलो महामारीको रूपबाट आउँदैछ। यदि साँच्चै नै ती इनोसेन्ट डिपोजिटर जसले सहकारीमा पैसा हालेका छन् त्यो कुरालाई चाहिँ अब समाधान गर्न एउटा हाई लेभल कमिटी राख्नु पऱ्यो। अब यहाँ भन्छु यो किन भन्न खोज्यो भने आज सहकारीको कुनै पनि पोलिटिकल पार्टी सहकारीको रियल समस्या समाधान गर्न सिरियस देखिँदैन। उनीहरू त राजनीति यो त राजनीतिको यो ठुलो रूपबाट प्रयोग गरेको छ। म आज के भन्छु भने आज यही बहाना छ भने रवि लामिछाने मात्रै होइन सहकारीमा हिजो किन यो समस्या आयो आज के हुँदैछ र सहकारीको जुन लक्ष्य र उद्देश्य जुन जनताको छेउमा ग्रामीण जनताको आफ्नो पकेटको पैसा मोबिलाइजेसन गर्नुपर्ने जुन रूपले र सदस्यहरू मिलेर सानसानो पैसा लिएर गाउँमा सापट्टि लिने डिपोजिट राखेर र दैनिक त्यो आर्थिक क्रियाकलाप सञ्चालन गर्ने जुन उद्देश्य चाहिँ सहकारीको थियो त्यसले अर्को रूप लिएर आज ब्याङ्किङ पद्धतिमा गयो। आज डिपोजिट लिने ऋण लगाउने कोलाट लिने ब्याज खाने हुँदा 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 अरू ब्याङ्कले कतिपय सानसानो मिडिल क्लास ब्याङ्कभन्दा त ठुलो लगानी अरब दसौँ अरब गरेका छन्। त्यो उद्देश्य सहकारीको थिएन। बहुउद्देश्य सहकारी पहिला सहकारी बन्यो अलि बहुउद्देश्य लगानी गर्ने ऋण लिने दिने यो ब्याङ्किङ पद्धति हो। तर यति गर्दै गर्दा यिनीहरू रेगुलेटर भएन। आजको दिनमा जुन कुरा आज सहकारीले गरिरहेको छ नि ऋण लिने दिने यही नै काम ब्याङ्किङ पद्धतिमा गरेको हो। तर ब्याङ्किङमा समस्या नआउनु यहाँ आउनुको कारण के छ भने ब्याङ्किङ पद्धतिलाई चाहिँ राष्ट्र ब्याङ्कले मोनिटर गर्छ। यहाँ मोनिटर गर्ने व्यवस्था छैन। हुन त सहकारी ऐनले रजिस्ट्रार भन्नेलाई त्यहाँ दिएको छ हेर्नु भनेर तर उनको अधिकारै पुग्दैन क्षमतै पुग्दैन। र यही अब यही सन्दर्भमा म एउटा के कुरालाई पनि जोड्न चाहेँ र तपाईँको आजको डिस्कसनलाई बढी ऊ पनि मलजल पनि पुग्ला प्लिज। आजभन्दा 5-6 वर्ष अगाडि सहकारी ऐनमा यस्तै घटनाक्रम होला सर्वसाधारण जनताको इनोसेन्ट जनताको पैसाको दुरुपयोग हुनसक्छ यसलाई व्यवस्थित नियन्त्रित गर्नुपर्छ भनेर राष्ट्र ब्याङ्क या कसैलाई अधिकार दिने भनेर सहकारीमाको एउटा बिल आयो हाउसमा। तर विडम्बना त्यो जुन हाउसमा छलफल थियो त्यो हाउसमा समानुपातिक रूपबाट यस्तै सहकारी चलाउने व्यक्तिले समानुपातिमा आउनको लागि पनि पार्टीलाई पैसा दिने पैसा खाने केही इन्ट्रेस्ट ग्रुपहरूले त्यहाँ आएर घरको रूपबाट यो राख्नु हुँदैन भनेर उनले रोके। यदि त्यो बेला त्यो ल पास भएको यतिको विडम्बना रूपमा नेपाली जनताको पैसा डुब्ने थिएन। हिजो यही नै समानुपातिक भन्ने पद्धतिलाई दुरुपयोग गरेर नेताले नै पैसा लिने आफ्ना यस्ता ग्रुपलाई ल्याउने सहकारीको कानुनै सहकारी माफियाले बनाएको रोकेर यो ग्रुप हुन खोज्यो। आज त्यो दोष चाहिँ हेर्दैन नि अब त्यो पनि आउँछ। त्यसैले आजको दिन सहकारी हेर्दा रवि लामिछाने त सानो किरा उसले त जित्यो भोलि स्टेप डाउन गर्दै पनि हुन्छ र भोलि हुनसक्छ। मलाई स्वतन्त्र पार्टीको अहिले हैसियतमा यदि विवाद भएको छ भने यदि मिल्छ भने उहाँले सहकारीका ठुला माछा केपी ओली शेरबहादुर देवा प्रचण्ड नै हुँदैछ भा अहिले कानुनै पर्यो जे कुरा पनि ठुलो नेता उनीहरू अनि यो ठुलो समस्या हुन्छ भागेर बस्ने खालि एउटा मात्रै कुरा राख्ने हो। तिनवटा नेताको जिम्मेवारी छ नि त। नेता चाहिँ ठुलो उनीहरू आफूलाई अधिकार र पद लिनु पर्यो नि त ठुला अरे समस्या लिनु पर्यो नि भागेर हामीलाई थाहा छैन भाग्ने सानो हुनु पाइयो। त्यसैले आज यी तिनवटा ठुला पार्टीले पनि र चाहिँ एउटा चाहिँ आपसी सहमतिमा राजनीतिमा झगडा होला तर नेपाली जनता सर्वसाधारण सहकारी हामीलाई चाहिन्छ न्याय पाउनु पर्यो उनीहरूले न्याय पाउने कुराको लागि चाहिँ एक शब्द ढिलो नगरिकन एकदम निष्पक्ष भएर जनतामुखी दृष्टिकोण राखेर मिसेर समस्या समाधान गरौँ न त। सानो कुरा हो रविको कुराले पनि चाहिँ तर आज रवि आजको फोकस हेर्नुभयो भने सहकारीको माया गरेका छैनन्। सत्ताको रहेर रवि लामिछानेजीलाई कारवाही गरेपछि सत्ता समीकरण चेन्ज होला भने आश पनि होला। यदि त्यो सत्ता समीकरण खेल र आश यदि हुन्छ भने त यस्तो चिजमा रवि लामिछानेजीले या कसैले पनि राज्यमा दिने कुरा नगर हामीलाई सत्ता समीकरणको खेललाई के मतलब हामीलाई त सहकारीको समस्या समाधान होस् मतलब र आज समाधानमा भोलि यी कुरालाई चाहिँ यदि हामीले सम्बोधन गर्यो भने भोलि अरू ठाउँमा पनि त हुन्छ नि त्यो चाहिँ रोकिनुपर्छ भन्ने हाम्रो मान्यता। अनि पीडितले पनि त रविले राजीनामा दिन्छ दिने सोधायो होइन अनि हाम्रो निशा फिर्ता राजीनामा दिएर मात्रै त्यहाँ जम्मै निश्चय हुन्छ र हुँदैन नि। तर त्यति भन्दै गर्दा पनि तर यदि साँच्चै नै मिडियामा आएको हिसाबले रवि लामिछानेले राजीनामा दिँदा यो गर्ने सहज प्रक्रियामा चाहिँ रोकिएको छ ऊ भोटर चाहिँ सहजकर्ताको रूपबाट छोडिदेऊ भन्ने साँच्चै नै आएको छ भने छोड्दा पनि केही रहेन। अब यहाँनिर नि सर अलिकति प्रश्न हौ अब कानुनी र राजनीतिक कुरा गऱ्यौँ हामीले कानुनी रूपमा उनी बलियो जस्तो देखिएको स्थिति छ अहिले अहिले कागजले कमजोर थाहा छैन अहिले मिडिया अहिलेको हिसाबले चाहिँ उनी तारिक त्यति थानेर राजीनामै दिनुपर्ने कानुनी हिसाब चाहिँ देखिँदैन हो। तर त्यही कानुनी हिसाबको जुन कन्फिडेन्स छ नि त्यही कन्फिडेन्समा उनी जसरी अघि बढाएछन्
त्यसले चाहिँ राजनीतिक गल्ती गरिरहेका छन् कि जस्तो. तर यसो पनि समस्या के छ भने कुलचन्द्रजी, सबै कुरा कानुनले हो, तपाईँ म भए कानुनको कुरा आउँछ नि भन्छ. उनी त कानुनको मात्रै कुरा गर्ने बोल्यो भने राजनीतिक व्यक्तित्व पार्टीको नेतृत्व गर्ने व्यक्तिले सबै कुरालाई समेट्नुपर्छ, कानुनलाई पनि हेर्नुपर्छ, नैतिकतालाई पनि हेर्नुपर्छ, जनचाहनाको दृष्टिकोण हेर्नुपर्छ, र उनले गरेको काम कारबारबाट राष्ट्रलाई के हेल्प हुन्छ, सहयोग हुन्छ. कहिले काहीँ कानुन रूपबाट उनी बलियो होलान्, तर उनले त राजनीति नदिएर बस्दाखेरि कानुनमा अझै त्यही अनुसन्धानको प्रक्रिया अगाडि नबढ्ने हो कि भन्ने लाग्यो भने उनले त्यहाँ त्यो छेकिनु हुँदैन. तर तपाईँ कहिलेकाहीँ त्यहीँ अर्खालाई ढुङ्गा हानेर धमिलो पानीमा ढुङ्गा छिटा त आफ्नो लागि त गर्नु सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा. अब के थाहा छ, आजको दिनमा गृहमन्त्री रवि लालिसानी बसिन्जेल यहाँको प्रशासन निष्पक्ष नहुने अरे, प्रहरी निष्पक्ष नहुने अरे, सिबिआई निष्पक्ष नहुने हो भने त्यो के देखाउनु खोज्यो भने यहाँ यी अङ्गहरू चाहिँ राजनीतिबाट प्रभाव हुन्छ. आज रवि लामिछाने बस्यो रवि लामिछानेको पक्षमा होइन, भोलि रवि लामिछाने विरुद्धको चाहिँ गृहमन्त्री आयो भने उसलाई नहुने मुद्दा पनि लाग्छ भन्नु खोजे हो. यो राम्रो पक्ष हो. अब हामी के त्यही प्रभावित हुन्छ, आज हामीले राजनीति गरौँ उसको प्रभावित हुन्छ भनेर हामी के घुमाउरो पाराले के भनेको छ नि, यो देशमा कुनै पनि प्रहरी निकाय सिआइडी चाहिँ नेताको काम गर्ने निकाय हुन्. अब के त्यति कुरा गर्ने हो गर्ने हो त अब के रह्यो थाहा छ, अस्ति जुन संसदमा जुन समिति गठन गर्नु भन्थ्यो नि छानबिन समिति, त्यति मात्र होइन, छानबिन समिति त उसले खालि चाहिँ समस्या पहिचान गर्ने उसले चाहिँ कारवाही गर्ने त होइन नि, छानबिन समितिले रिपोर्ट निकालेर रविलाई कारवाही गर्नु पर्यो भनेर रिपोर्ट दिए पनि कारवाही गर्ने त यही पुलिस गृह मन्त्रालय भनिन्छ, यो गृह मन्त्रालयको विश्वास छैन भनिन्छ. स्पेसल कमिटी बनाउनु पर्यो, छानबिन कमिटी पुलिसै बनाउनु पऱ्यो संसद अन्त, किनभने ऊ निष्पक्ष हुने भयो, किनभने गृहमन्त्री प्रधानमन्त्रीले त प्रभाव पार्दो रहेछ. यस्तो भाष्य बनाएर हामी आफ्नो पद्धतिलाई पनि प्रहरीपट्टि पनि विश्वास नहुने, अख्तियार दुरुपयोगलाई पनि विश्वास नहुने, सिबिआई पनि नहुने, कोही पनि नहुने, किनभने भोलिको लागि चाहिँ राजनीतिमा त अझै मान्छे जाने भयो, गलत मान्छे त बढी आउने भयो, किनभने राजनीतिमा भाग लिएपछि हामी बच्न पाइन्छ भन्ने भाष्य दिनु खोज्यो भने राजनीति अझै घिनाउन जान्छ. यस्तो चिजको चाहिँ नभनौँ, त्यसैले एउटा घटनाक्रमलाई हेरेर आफ्नो निजी स्वार्थ गर्दा ओभरअल पद्धतिलाई नै बिग्रिने गरेर संस्था ध्वस्त हुने गरेर यदि हामी बढ्छौँ भने अगाडि बढ्यो भने बुढी मर्यो भनेर नडराउनु, काल नडराउनु, यो छ. त्यसैले आज रवि लामिछाने लागि त्यति हल्लुङ्गुरबाट नलिउँ, तर यति भन्दै गर्दा रवि लामिछानेजीलाई चाहिँ एउटा नैतिक सङ्कट चाहिँ आइसकेको छ. उहाँले या त अब हुन त उहाँलाई फेरि राजीनामा दिन के गाह्रो भइदियो भने राजीनामा त दिनु सक्नुहुन्छ अध्ययन, तर उहाँ त गठबन्धनमा आउनुभएको, उहाँलाई जुन दिन पहिला योभन्दा पुरानो गठबन्धन उहाँ त हुनुहुन्थेन, त्यो बेला उहाँ लिएको पनि थिएन. आज केपी शर्मा ओली र प्रचण्ड जीसित मिलेर केपी अहिलेको अवस्थामा रवि लामिछाने केपीजीसित नजिकै हुनुहुन्छ हो देखियो, र केपी ओली आएर त्यसै हुनाले प्रचण्ड र केपी ओलीले पनि के भन्छ भने राजीनामा अहिले नदेऊ भनेका छन् भने, अब त्यसैले यो राजीनामा केवल रवि लामिछानेसित मात्र जोडेन, गठबन्धनसित हुनाले अब गठबन्धनलाई पनि त आउनु त सोझिनु भयो नि त. त्यसो हुँदा नि रवि लामिछाने छानबिन समिति बनाएर यो प्रश्नलाई कमजोर बनाउन त सक्थ्यो नि त फेरि, जुन काङ्ग्रेसले माग गरेको थियो. होइन, यसो कङ्ग्रेसको माग भनेको के हो भने छानबिन समिति गठन गरौँ, छानबिन समिति एउटा आउला, र त्यो छानबिन समिति बनेपछि त उनीहरू सरकारमा बस्ने त नीतिबाट मिल्दैन, त्यो पनि गर्थ्यो. तर प्रश्न त होइन रवि लामिछाने भन्छ, होइन भोलि यो दृष्टान्त हामीले सुरु गऱ्यौँ भने अब त्यो संसद जहाँ थलो, जहाँ जनताको कुराहरू उठाइने, जहाँ कानुन निर्माण गर्ने, बजेट पास गर्ने ठाउँ, विभिन्न कुराहरू कामहरू छन् नि. आज विदेशी लगानीको लागि यत्रो सम्मेलन हुँदैछ, कानुन बनाउने कुरा त पास हुने कुरा त अगाडि बढेन, जबै पास हुनु पर्छ भनेर छ महिनादेखि प्रयास गरौँ, आज ऊ पनि अध्यादेश पनि आउने नआउने अवस्था छैन. एकातिर देश विकासका कुराहरू चाहिँ हामी आर्थिक एजेन्डालाई आँखा बिर्सेका छौँ, समिति गठन गर्ने गरेर सुरु गर्यो भने भोलि प्रत्येक व्यक्तिलाई आरम्भ आउने त्यो समिति गठन गर्नुपर्छ. र हाम्रो संसद चाहिँ के भने जुन संसदले जुन गर्नुपर्ने काम दायित्व थियो त्योबाट विषयान्तर गर्दा खालि समिति नै गठन गर्ने, बस्ने समिति नै तान्नु, एउटाले अर्को खुट्टा तान्ने, यही हो. अनि भोलि त्यो किसिमको संसदले हामीले के रिपोर्ट, जनतालाई के लाभ पाउँछौँ भन्ने प्रश्न पनि आउँछन्। तर यति भन्दै गर्दा समिति गठनै नगर्ने भन्ने कुरा होइन, तर राजनीतिक स्वार्थबाट प्रेरित भएर समिति गठन गर्छ भन्ने जुन आवाज उठ्छ त्यो गर्नु हुँदैन. तर काङ्ग्रेसलाई पनि अबको स्थिति त कस्तो भइसक्यो भने खाउँ कान्छा बाबुको अनुहार नखाउँ दिनभरिको शिकार भने जस्तो, ठुलो पार्टी छ, सत्तामा छैन, प्रतिपक्षी छ, एउटा तेस्रो शक्तिलाई चाहिँ धम्काइहाल्यो,
ब्याग हुन पनि उयो हुने सिचुएसन उनीहरू हुन दिँदैनन्। ऊ अब रविराम छाने म कानुनी रूपमा बोल्दैछ राजनीतिमा पेलेर जान्छु भन्ने खालको सोचमा छ। ठ्याक्कै तपाईँले उठाउनु भयो, मैले तपाईँले कुरा काटि नै हालेँ। वास्तवमा आजको दिनमा एकातिर नेपाली कङ्ग्रेस छ, एकातिर रवि लामिछाने, रवि लामिछानेको पछि केपी शर्मा ओली र प्रचण्ड छन्। उनीहरू रवि लामिछाने अगाडि राखेर वामपन्थी साथीहरूले गोली कङ्ग्रेस हान्नु भएको छ। अब जित्दाखेरि पनि कङ्ग्रेस नै नोक्सान हुने, हार्दा पनि कङ्ग्रेस नोक्सान हुने, भोलि जित्दा पनि रवि लामिछाने छिटो भन्नु, रवि लामिछाने जित्दा उसले त कङ्ग्रेसले पनि ड्यामेज गरेको छ। हेर्नुहोस् त लडाइँ यति सानो पार्टी जित्दा कङ्ग्रेस यति लागेको छ कि त्यो पनि सहकारीको भाषा छ। अब सहकारीको कुरा त कङ्ग्रेस त यो एजेन्डा त प्रचण्ड यो चाहिँ के अरे रवि लामिछानेको इसेसी यो समस्याले कङ्ग्रेसले त बोकेर हिँड्न सक्छ, अरूसम्म कङ्ग्रेसले बोल्नु परेन र भोलिका दिनमा उसकै मान्छेहरू पनि कति बोलान् या अरू पनि बोलान्। त्यसैले मलाई लाग्छ यो रवि लामिछानेको सहकारी प्रमा जुन राजनीतिमा ल्याउनु पर्ने कुरा ल्यायो, राजनीतिबाट ल्याउन खोजे तर उनीहरू फसेको जस्तो मलाई फिल हुन्छ। आज प्रचण्ड र केपी ओली मजाले हाँसेर भइरहेको थियो, यसको ड्यामेज त केही पऱ्यो भने गोली त टुङ्गेर लाग्यो, यता लाग्यो भने रविले छेकिदिनु भयो, ढालु भइयो, उतातिर रविले हान्यो भने कङ्ग्रेस अलिक फाइदा कसलाई त भन्छ दाम्पत्य साथीहरू। त्यसैले नेपाली कङ्ग्रेस कहीँ न कहीँ यस्तो रूपबाट इन्डिभिजुअल रूपबाट जुन गएको छ यो नेपाली कङ्ग्रेस खसेको जस्तो मलाई लाग्दछ। रवि लामिछाने त एउटा सानो कुरा हो, भोलि जाइजाला तर उसले पनि त ड्यामेज जुन गरेको छ पार्टीलाई, त्यो पार्टीको ड्यामेज त नेपाली कङ्ग्रेसले पनि त बिहोर्नु पर्ने होला नि। त्यसैले यो राजनीति चाहिँ नेपाली कङ्ग्रेसले भिड्ने रवि लामिछानेसित होइन, नेपाली कङ्ग्रेसले भिड्ने भनेको अजेन्डासित हो। रवि लामिछाने त हाम्रो एउटा सानो अजेन्डा हो, सहकारीको यो चिज चाहियो भने त्यत्रो सहकारीको आवाज उठाउनु पर्थेन यो भनेर राख्ने भए उनीहरूले राख्ने प्रस्तुत गरे सानो पात्र मात्रै हो, यो त सानो पात्र हो र यो पात्रलाई मात्रै छोएर हटाएर पनि समस्या सल्भ हुँदैन, यो पात्र बसेर पनि समस्या उजागर हुने होइन। त्यसैले रवि लामिछाने सहकारीको सन्दर्भलाई साँच्चै नै सहकारीको कुरा हो र सहकारीबाट हिनामिना भएको व्यक्तिहरू दोषी बच्नु हुँदैन, निर्दोष पर्नु हुँदैन भन्ने यदि दृष्टिकोण हो भने यसले चाहिँ अलिक वृहत रूपबाट हामीले बुझ्नैपर्छ। अब त्यसैले रवि लामिछानेजीलाई राजीनामा दिनु पर्ने अवस्था छ भने उहाँले सहज रूपबाट राजीनामा दिनु गाह्रो हुनुहुँदैन, उहाँसित असाध्यै 101 मान्छेहरू छन् उहाँको पार्टीमा। तर सर यहाँनिर अब ठ्याक्कै तपाईँलाई म एउटा कुरा गरौँ, एउटा गोयावल शैली भन्छन् नि कुनै झुटलाई हजारौँ चोटि भनौँ भने सत्य हुन्छ भन्ने कुरा, र अर्को तपाईँले अघि सङ्केत गर्नुभयो जस्तो यो देशमा सहकारीको मुद्दा अझै विकराल भएर आउने स्थिति आउनेवाला छ, त्यो चाहिँ राष्ट्रिय समस्या हुनेवाला छ। त्यसलाई काङ्ग्रेसले राजनीतिक रूपमा प्रयोग गर्यो भने रविलाई पनि हुने ड्यामेज कम छैन, किनभने ऊ त अहिले उनी यस्तो घेरामा छन्, उनका कारणले ठुला दलका नेताहरूका अथवा ठुला दलका सहकारीका ठगहरू चाहिँ भाग्न पाइरहेका छन्, त्यसको ढाल पनि उनी भएका छन्। हेर्दाखेरि ठुला दलले माया गरे जस्तो पनि देखिया छ, उनले छोड्यो भने फेरि गठबन्धनमा असर पर्ने खालको स्थिति पनि छ। यसो हुँदै गर्दा रवि पनि त एउटा माया गरे जस्तो गरेर सकाउँदै गरेको पात्रका रूपमा अघि आएनन्, यसलाई कसरी विशेष छ? होइन अब रवि लामिछानेको एउटा त्यो पात्रको रूपबाट के हेरौँ भने उनले चाहिँ पार्टी जे भए पनि अहिले पनि पपुलरै छन्, उनलाई यो कुरा पनि जनता केही यङ केही समूहहरू रविले केही गर्छ भन्ने विश्वास गरेर उहाँसित 101 मान्छेहरू पनि छन्। रवि लामिछाने एउटा चाहिँ व्यक्तित्व पनि हो, त्यसैले यी व्यक्तिले केही गर्न खोजिआएका पनि छन्। तर योभन्दा अगाडि पनि पासपोर्ट काण्डमा उनी गए, उनले केही गर्न खोजेका थिए भने आज पनि उनलाई गर्न चाहिँ दिएको चाहिँ छैन, उनले पनि केही चिज गर्छु। अब एउटा कुरा के हुनसक्छ कसैले उनले पनि तर्क राख्यो, म त केही गर्न आएको चिज हो, यस्तो ब्यारियर आउँछु, यो त मेरो लागि ब्यारियर हो, मैले चाहिँ जुन सुशासन प्राप्त गरेका छन् मलाई यो सहकारीको बहानाबाट मलाई काम गर्न नदिएको हो, म चाहिँ काम गर्न चाहन्छु, म राजीनामा पनि दिन्न, म अगाडि अन्तिम अवस्थामा यो विषयलाई उठाउँछु भनेर बस्नु पनि सक्छन्। तर जुन मिडियामा तपाईँ जस्ता स्वतन्त्र चौथो अङ्गका छन् जसले रवि लामिछानेले अहिलेको अवस्थामा बस्न हुँदैन, उनले राजीनामा दिनुपर्छ, उनीको बरु अरू पार्टीका मेम्बरलाई चाहिँ मन्त्री बनाउने सरकार गर्ने काम नगरेर फिर्ता नहौँ र उनी निर्दोष छन् भने किन डराउनु, नखाएको बिख लाग्दैन, त्यो छोड्दै गर्दैन, किन भयो, किन यसरी बसेर किन शङ्खाको घेरामा बस्ने, तिमी देऊ भनेर यदि त्यो माहौल बन्यो भने उनले जनताको भाषा त बुझ्नु पऱ्यो नि त, त्यो कुरालाई चाहिँ ती कुरालाई सहज रूपबाट चाहिँ छोड्न सक्ने उनले चाहिँ क्षमता पनि राख्नुपर्छ यदि उसले राजनीति गर्ने हो भने। तर यति उसले छोड्दै गर्दा फेरि दोषी भएर छोड्यो भने अर्थ लगाउनु पनि भएन, फेरि डराएर भाग्यो पनि अर्थ भने, गएन भने भ्रष्टाचारलाई कसले चाहिँ रोक्यो भन्ने, गएन भागेर लुइहाल्छ अपराध गरेर चाहिँ डराएर भाग्यो भन्ने, यो यस्तो किसिमको भाष्यबाट चाहिँ नलैजाउँ। र उसले छोड्दाखेरि पनि निष्पक्ष हुन्, उनले सहज हुनको लागि चाहिँ छोडेका छन् भन्ने कुरा गरौँ। तर यति गरेर आजको दिनमा अब स्वतन्त्र यो त
तपाईँ मैले पनि बोल्ने गरेको छैन, स्वतन्त्र पार्टी छ उहाँको पार्टीको, जहाँ 22 सांसद 21 छन्, उनीहरू पनि बसेर छलफल त गर्नु पऱ्यो नि त, पार्टीले के लिने त इग्नोरै हाल्न चाहिँ मिलेको अब खै तपाईँ हामीले पनि भने उनको पनि अब दायित्व छ नि, उनले पनि त 20 पार्टी लिएर बसेका छन् र उनका पनि भोलि उनले गरेको सिम्पल कदमले उनका मान्छेहरूको पार्टी जसले विश्वासको पार्टीले गरेको थियो उनको विश्वास मऱ्यो भने पनि पार्टी जान्छ। त्यसैले अब रवि लामी छानेले केवल उनले पद छोड्ने नछोड्ने मात्रै कुरा होइन, पार्टीगत रूपबाट यो इस्युलाई कसरी सम्बोधन गर्ने, सहकारीको विषयमा वास्तवमा भोलिका दिनमा आज एउटा रोग पनि के हुनसक्छ भने अब रवि लामी छानेजीले राजीनामा दिने अवस्था दिनु पऱ्यो भने अरूले पनि यस्तो कुरा उठ्ने बित्तिकै राजीनामा दिनु भन्ने बाटो पनि भन्छ, राजीनामा दिँदै आरोप लाग्छ, राजीनामा दिँदै हो यो पनि खै कति हदसम्म स्थिर विगतमा त फेरि उदाहरण छन् कि छन् त छन् र उसले राजीनामा दिएका छन् के अरे अब शेरबहादुर तामाङले बोलेकै भन्न दिए, प्रकाशरण महतले निकेका हुन्, बास्कोटाले पनि दिएका हुन्, रामचरण महतले दिएका पनि छन्, त्यो पनि राम्रो पछि गृहमन्त्री चाहिँ अब तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले पनि दिएकै अवस्था हो। त्यो बेलामा राजीनामा हो कि क्याबिनेट रिसेप्ल भइसकेको होइन, राजीनामा दिएर छलफल त्यो अनुसन्धान भइसकेपछि उनी चाहिँ पुनर्वहाली भएको अवस्था त छ नि त, त्यो नजिकले त राजीनामै दिनुको काम चाहिँ आकाशे खस्छ भन्ने पनि होइन होइन, त्यसैले राजीनामाको ठुलो कुरा पनि भएन मलाई लाग्छ, उनी राजीनामा नदिएर पनि लाग्दैन, प्रश्न अब त्यतिमा रहँदैन कि, प्रश्न नेपाली कङ्ग्रेसले भनेको सहकारीको कुरामा आज रवि लामिछाने उही बसेर सुरुवात गर्न रोकेको छ भन्नु पऱ्यो, अब त्यसपछि उनले दिएपछि स्टेप डाउन गरेपछि हुन सकिने सरकारीलाई कसरी अगाडि बढिन्छ, रोड म्याप त बनेन नि, हामी त एउटै एजेन्डा राजेन्द्र मात्र दियो भने हाम्रो कुरा के हो भने म मेरो चाहना विस्तार म रजुबी लामिछानेको पक्षमा बोल्न आएको पनि होइन, उनको विपक्षी बोल्दैन, मैले नेपाली कङ्ग्रेसले लिएको स्थान ठिक छ गलत छैन, मैले वस्तु र तथ्यलाई यहाँ त प्रस्तुति यहाँ पसिएको न्याय कति दिन्छ भने न्याय कति दिन्छ न्यायिक रूपबाट कानुनी रूपको पाटोबाट मैले अघि नै विश्लेषण गरिसकेँ र अहिले चाहिँ भने कम्पनी लका पनि यी चाहिँ नियम कानुन पनि छन्, कम्पनी लको हैसियत के हो, यहाँ कम्पनी ल पनि आकर्षित हुन्छ र त्यो कम्पनीमा भएका सञ्चालकले लिएको ऋणमा कुन चाहिँ व्यक्ति कति दायित्व दिनु, कम्पनीको दायित्व कति हो, कम्पनीको दायित्वबाट यदि कम्पनीको नाममा त्यहाँ सञ्चालकहरू मिलेर हिँडामिना गर्न खोजेको छ भने कम्पनीको नाममा जुन गर्न खोजेको छ भने त्यसलाई लिफ्टिङ द कर्पोरेट भेल, त्यो भेललाई हेरेर वास्तवमा के गलत काम गर्न खोजेको छ हेऱ्यो भने इन्डिभिजुअल पनि तान्न सकिन्छ, नर पनि तानिँदैन, व्यक्तिले गरेको कम्पनीले गरेको काममा कम्पनी नै दोषी हुन्छ। तर नि सर यहाँनिर कहिले काहीँ त्यो कम्पनीको बहाना बनाएर पर्दा लगाएर यदि कसैले पल्चेक गर्न खोज्यो भने त्यसलाई लिफ्टिङ द कर्पोरेट भेल उठाएर कम्पनीले मात्रै गर्यो भने हुँदैन, यसमा के यो आपराधिक मनसाय आपराधिक प्रवृत्तिले हावी भएर यिनीहरूले चाहिँ कम्पनी नभएर ठगी या हिनामिना गर्नु खोजेको छ भने त्यस्ता संलग्न भएका व्यक्तिलाई पनि कारवाही आउनुपर्छ। त्यो कुरा ठ्याक्कै नि मैले यही जोड्न खोजेको, जस्तो काङ्ग्रेसले भन्दैछ यो कुनै 1 अर्ब 2 अर्ब ठगीको विषय अथवा 1-2 अनियमितता गरेको विषयभन्दा पनि यो त मास्ट फ्रडिङ फ्रड गर्ने काम भयो, यो विषय त त्यसरी उठ्नुपर्छ भनेर उसले बहस गरिरहेको छ, यसलाई कसरी हेर्ने, कसले उठायो यो चाहिँ काङ्ग्रेसले नै त्यही नेताहरू भन्छ हजुर, मैले फेरि काङ्ग्रेसले उठाएको त एकदम उठाउनु पर्ने नै हो, रवि लामी छाने एउटा बहाना मात्रै हो, तर यो मास त धेरै ठाउँ गएको छ, त्यो उठाउने भनेको चाहिँ कसैलाई कारवाही गर्ने भन्दै होइन, मास रोग लाग्यो भने रोगीलाई मारेर रोक्ने महामारी रोकिँदैन, महामारीको कज के हो, किन सहकारीको हिनामिना हुन सक्दछ, किन सहकारीका पैसा चाहिँ राखेपछि पैसा नदिएर सञ्चालकहरू पैसा दिँदै भाग्दै गर्ने परिस्थिति बढ्यो, कहाँ रेगुलेटरी चाहिँ कन्ट्रोल छुट्यो र यो रोगलाई भोलि के कहाँनिर सम्बोधन कस्तो किसिमको ल कस्तो किसिम नीति ल्यायो भने अब भोलिका दिन यस्तो हुँदैन, पैसा राखिसकेपछि त्यो पैसालाई बचाउने मेकानिजम छ र हिनामिना गरेर खोज्नु रोक्ने मेकानिजम छ भन्ने जब हुँदैन र भोलि यो सहकारीले जुन गर्ने कार्यक्षेत्रलाई पनि अब सङ्कुचित बाँध्नु पऱ्यो, सहकारीलाई एउटा थ्रेसहोल्ड पनि बनाउनु पऱ्यो, यतिभन्दा बढीको कारोबार गर्नु पाउँदैन र रेगुलेट गर्नु पऱ्यो, अब अहिले यदि 1 करोड 60 करोड 50 करोड 1 अर्बसम्म मात्रै थ्रेसहोल्ड राखिदियो भए 3-4-8 करोडको चाहिँ हिनामिना हुँदैन नि र त्यो हुँदाखेरि त समस्या पनि त कम हुन्थ्यो नि दुनियाँ, तर त्यो किसिमको यति लुज छोडियो, यति सहकारीको नाममा यो जनताकोले आफ्नै गाउँमा आफैले गरेको जुन भनेर जुन कर्पोरेट भेल भन्छ नि देखाउने एउटा गर्ने अर्को सहकारी भनेको जम्मै हाम्रो जनताको गाउँको चाहिँ दैनिक अर्थतन्त्रलाई चलायमान गर्ने माध्यम हो, यो सहकारीमा सहभागी सदस्यहरू हुन्छन् उनीहरू मिलेर गाउँमा सानो सानो काम गर्दै जान्छ भन्ने देखाउने, तर त्यो नाममा चाहिँ काम यस्तै लोनहरू लिने क्षेत्र बढ्दै गयो कि ठुलो ब्याङ्कले गर्ने भन्दा पनि बढी काम गर्न थाल्यो, तर
ब्याङ्कलाई त्यहाँ ब्रेक लगाउने रेगुलेसन गर्ने ठाउँ थियो र यिनीहरू त रेगुलेसन भए हुन्छ त्यसो भए नि सर. अर्को कुरा अब यही मात्रै केन्द्रित किन भइरह्यो भने यही विषय भएको भएर यो प्रतिनिधि घटना यसलाई प्रयोग गर्ने भन्ने कुरा हो. जस्तो जीवी राई मलेसियामा छन् हामीलाई थाहा छ हामी ल्याउन सक्दैनौँ भनेर प्रहरी महानिरीक्षक भन्छन्. अर्को कुरा गृहमन्त्रीमाथि प्रश्न उजुरी परेको हो भनेर स्वीकार छ तर हामी अनुसन्धान गर्दैनौँ प्रमाण पुग्दैन भनेर न्यायाधीश हुन्छन् र यता गृहमन्त्री पनि आकाशमा होस् कि पातलमा होस् म खोजेर ल्याउँछु भनेर चर्कछु र कुरा गर्छन् त्यो अनुसार काम गर्दैन. यसलाई कसरी हेर्ने त्यसो एउटा सही कुरा अब चाहिँ खालि रवि लामिछानेलाई केन्द्रित गरेर ल्याउन सकेन त्यसैले उद्देश्य छ भन्यो भने कुन चाहिँ गृहमन्त्री ल्यायो भने अर्को देशमा भएको त्यो एक्स्ट्राडिसन ट्रिटी नभए कुनै पनि के हुन्छ मुलुकमा एउटा देशमा बसेको मान्छे अर्को मुलुकमा गयो भने दुईवटा तरिकाबाट एक्स्ट्राडेट हुन्छ. एउटा सो जेस्टरले त्यो देशले ल लैजाऊ भने पनि लापठाउन सक्छ हुन त त्यहाँको लले पनि दिनुपर्छ. अर्को चाहिँ एक्स्ट्राडिसन ट्रिटी सुपुर्दी सन्धि हुनुपर्छ. नेपाल र मलेसिया बिचको सुपुर्दी सन्धि छैन. त्यसै हुनाले आजको दिनमा भोलि रवि लामिछानेले ल्याउन सकेन र गृहमन्त्रीले छोड्यो भने अर्को गृहमन्त्रीले ल्याउन सकेन उसले पनि छोड भन्ने हो त त्यो हुँदैन कि. त्यसैले त्यसमा पनि त्यो ल्याउने प्रयास गर्ने कुरा होला. त्यो नल्याएको कारणले रवि लामिछाने को आफ्नो पार्टनर हो उसले आउन नदिएको हो भनेर त्यो यस्तो कुरा गर्दै जाँदाखेरि यसले चाहिँ सही निष्कर्ष पुर्याउँदैन. खालि विरोधको लागि विरोध देखिन्छ. त्यसैले ल्याउन प्रयास गर्ने कुरा हो. तर हाम्रो मुलुकभन्दा देशको मुलुकमा गएको हुनाले त्यो कुटनीतिकबाट पहल भएको भन्ने सुनेको छु. तर कानुनी रूपबाट जबसम्म हामी सुनिरहेको हुन्छ र मलेसियन सरकारले पठाउने जानु पर्दैन हामीले कुनै क्लेम गर्न सक्दैन भनेको त गृहमन्त्रीको आफ्नै बोली भारी पर हो नि यो त. किनभने म ल्याउँछु भनेर भनिदिएपछि त अलिक चर्को बोल्दिने हिजोको दिनमा ठिकै छ. रवि लामिछानेले किन राजीनामा दियो भने उसले बोलेको कुरा पुर्याएको छैन. अरू नेताले पुर्याएको होला नि त. विकास गर्छु समृद्धि ल्याउँछु हो सबैले बोलाएको छ जनताको भित गरेको ल्याउँछु वचन नगरेर समृद्धि राजीनामा दिँदै हिँडेको छैन. राजीनामा दिने त्यो कारणले होइन राजीनामा दिने नैतिक रूपबाट अहिलेको परिस्थितिमा यसले चाहिँ यो सही समस्या समाधान हुन रवि लामिछाने नै ब्यारियर हो र उसले छोडिदिने खालि सहज रूपमा जान्छौँ भन्ने हो भने उसले छोडिदिनुपर्छ. तर सत्ता गठबन्धनको मात्रै स्वार्थलाई राजनीतिबाट हेरेर राजनीतिको देखाउन सहकारी देखाउने तर भित्री नीति स्वार्थ चाहिँ राजनीतिक लाभ र हानिको फाइदा हुने कुरा हो भने त्यसमा चाहिँ थिङ्क गर्नुपर्छ. अरू नैतिक कुरा आएन राजनीतिक कुरा आएन. अरू कुरा नि सर जस्तो अब कोही पक्राउ पऱ्यो भने यसो चाहिँ आजको दिनमा ती पीडितले पाउने न्याय भनेको त न्याय के हो भन्ने विषय कुरा गर्ने हो भने उनीहरूले त निश्चय फिर्ता सामा ब्याज फिर्ता भलै सामासम्मको फिर्ताको विषय होला. तर जीवी पक्राउ पर्दैमा त्यो ग्यारेन्टी हुन्छ हुँदैन भन्ने अर्को प्रश्न छ. जीवी ल्याएर पक्राएर थुन्दा अलिकति मनमा शान्ति अलिकति न्यायको महसुस होला. तर ती करोडौँ राखेका मान्छे जो औषधि खान नपाएर मरेका छन् उनीहरूले के न्याय पाउलान् र भन्ने अर्को प्रश्न पनि छ. यसलाई कसरी हेर्ने त्यसो भए यसमा दुईवटा तपाईँले दुईवटा कुरा उठाउनु भयो. एउटा चाहिँ न्याय दिने भनेको जीवी राईले भनेको के भने अब जुन कम्पनी समस्याग्रस्त हुन्छ त्यसलाई घोषणा गरेर सहकारी ऐनले समस्याग्रस्त घोषणा गरेपछि एउटा समिति गठनहुन्छ. त्यो समितिले त्यो सहकारी त्यो समस्याग्रस्त सहकारीको सम्पत्ति चल अचल ऋण दायित्व सबै जिम्मा लिन्छ र उसले असुलको प्रक्रिया गर्छ. अर्को भनेको चाहिँ के भने जसले हिँडामिना गर्यो त्यसलाई कारवाही पनि होस्. यो कारवाही गरेर के भने भविष्यमा अरू मान्छेले यस्तो हिम्मत नगरोस्. डिटरेन्ट थ्योरी अफ डिटरेन्स भन्छ के यो उसमा यो चाहिँ सजायको सिद्धमा एउटालाई कारवाही गरेपछि अरूलाई पनि ए यस्तो देखाएर त्यसले अत्रसाएपछि अरू मान्छे भविष्यमा गर्न चाहिँ चाहिँ निराश्रित निराश्रित हुन् हतोत्साही हुन् भन्ने हिसाबले त्यो त्यसैले निरुत्साहित होस् भन्ने हिसाबले त्यो जीवी रामी छाने जीवी राई लगायत जो जो चाहिँ हिँडामिना गर्छन् ती व्यक्तिलाई कारवाही गर्नैपर्छ. उनीहरूले कारवाहीको दायरामा ल्याउनुपर्छ. तर त्यो कारवाहीको दायरा गरेर ल्याएर अरू गर्ने होइन. त्यो जसको पैसा हिँडामिना भएको छ जसले पैसा छैन किन सहकारी त लोन दिँदाखेरि कतिसँग त को ल्याटरल पनि राखेर ल्याउँछ कतिको चाहिँ पर्सनल ग्यारेन्टी पनि ल्याउला ती सबै चिज उसको सम्पत्ति पनि होलान् ती सबै चिजलाई चाहिँ सहकारी घोषणा समितिले जिम्मा लिने र त्यसलाई असुल उपयोग गरेर त्यो बराबर रूपबाट सबैलाई बाँड्नुपर्ने ब्याङ्कलाई दिनुपर्ने गरिरहेको छ. यदि 10 अरब उठाएको छ तर 5 अरब आयो भने अनि दामासेल त बाँड्न पाइयो नि त. नहुनु मान्नु मामा भन्दा कानु मामा निको भनेर चाहिँ केही न केही आउने कुरो हुन्छ. त्यसैले आज जहाँ सहकारी संस्थाको घोषणा हुन्छ खालि जीवी राई या कसै अध्यक्षलाई पनि त कारवाही गरेर पुग्दैन. त्यसलाई संस्थाको घोषणा गरेर तुरन्त त्यो सम्पत्ति चाहिँ त्यो समिति जस्तो अहिले चाहिँ इच्छारा तमाङको जुन चाहिँ भएको मुद्दामा के अरे यो सिभिल सहकारीको छ नि 25-30 अरबको चाहिँ पहिला हिँड्ने छ. अब सहकारीको समिति गठन भयो
ऊ समितिमा तिनजना मान्छेहरू आइसक्यो, उनीहरू जिम्मा लिएको छ। अब उनीहरू त्यो सम्पत्तिहरू, त्यो सिभिल मलहरू, सिटिसी मल हुन्छन्, त्यसलाई अब कब्जामा लिएर आफ्नो हिसाबले किनबेच गरेर अरूलाई दिनुपर्ने, ब्याङ्कलाई तिर्नुपर्ने, बिक्री गर्ने र खर्चलाई पठाउने, ब्याज लिने, जे गरेर गर्छ त्यो गर्नु चाहिँ आवश्यक हो। त्यसैले आजको दिनमा यति एकजनाले कारवाही गरेर उनको समस्या सल्भ हुँदैन। तर यहीँनिर मैले अघि तपाईँको ठ्याक्कै हाम्रो पोइन्ट यहाँनिर आएर जोड्यो। यो केही समय अगाडि गृहमन्त्री हुनुभन्दा अगाडि रवि लामिछानेले भने यो पैसा राज्यले तिर्नुपर्छ भन्ने खालको एउटा कुरा गरे चितवनतिर। र अर्को कुरा, आजको दिनमा जीबी लामिछाने पक्राउ परे, उनीसँग त्यो खालको चल अचल सम्पत्ति रहेन। तर त्यो अचल सम्पत्ति रहेन जो कलेक्टरबाट त दिएको थियो त्यो केही उठ्यो, तर रवि लामिछानेले त त्यसरी लगाएका छन् त्यो पैसाहरू उठेन भन्ने स्थिति आयो भने चाहिँ अनि त्यहाँबाट चाहिँ रवि लामिछाने त्यसमा रवि लामिछाने कुरा यस्तो हुन्छ। जीबी राई भनेको चाहिँ रवि लामिछाने कुरा चाहिँ ग्यालेक्सीबाट जोडिन्छ, ग्यालेक्सीले चाहिँ पैसा लिएको भन्ने कुरा हो। जीबी राई ग्यालेक्सी मात्रै छैन, उनी त अध्यक्ष भएर आफैले निर्णय गर्ने, आफैले हिनामिन गरेको हुनाले उनलाई हुने कारवाहीको दायरा र रविलाई पनि फरक हुन्छ। रवि त्यो सूर्य सहकारीको हदमा सूर्य दर्शन हदमा उनी ऋणिसमन हुन्, व्यवस्थापक होइनन्, ऋण नतिरेको मान्छेले ऋण तिर्दा ब्याङ्कले के गर्छ, ब्याङ्की कसो आफै हुन्छ, उसले आफ्नो ऋण तिर्नेसम्म कुरा हो, अरूको चाहिँ सरकारीको पैसा बचत खाताको जिम्मा उनको हुँदैन। जीबी राईको जिम्मा भनेको चाहिँ उसले त्यो हिँड्नमा गरेको कारवाही पर्छ, र उसले चाहिँ लिलाम जरिवाना या कति तिर पनि तिर्छ, तिरेन भने जेलमा पर्छ। अब यता ग्यालेक्सीमै पनि ऊ अध्यक्ष भएको आपराधिक इन्भल्भता बढी छ, उसले यता पनि गरेर त्यो पैसा ल्याएको छ, यता पनि इन्ट्रेस्ट छ, उता पनि भएको हुनाले त्यो चलफल गर्ने उनको जुन रोल छ, उनको सहभागिता, उनको र रवि लामिछानेको आकाश जमिन फरक छ। तर रविले पनि मेरो हस्ताक्षरै छैन, मेरो फोटो कहाँबाट लगे, नागरिकता फोटोकपी कहाँ लगे, त्यति सजिलो ओठे जवाब दिन त मिल्दैन। त्यो त होइन, अब मैले अब डकुमेन्ट आउनु पऱ्यो। अब एउटा कुरा के मानौँ भने सरकारी वकिलले त्यस्तो हल्मुरबाट त नजाला, किनभने भोलि प्रमाण हुँदा हुँदै गऱ्यो भने कागज फाइलमा रहन्छ, त्योभन्दा भोलि त्यो जसले मुद्दा चलाएन भोलि रवि लामिछाने बित्तिकै उसलाई त कारवाहीको घेरामा आउँछ। त्यहाँ भएको सरकारी वकिल त्यस्तो कमजोर चाहिँ नमानौँ, त्यस्तो गर्दैन, बरु उसले चाहिँ मुद्दा नै यो भनेर रिपोर्ट दिएर माथि पठाउला। तपाईँले भनेको जस्तो जुन कुरा चाहिँ साँच्चै नै त्यो भयो भने त रवि लामिछाने तुरन्तै नै समाधान पर्छ नै भन्छु नि। यदि उनले चाहिँ पैसा लिएका छन्, साइन गरेका छन्, उनको निवेदन छ, तर बाहिर बोलेर होइन भन्छ भने त्योभन्दा ठुलो झुटकै हुँदैन, उसलाई तुरन्तै सजाय हुनुपर्छ। तर यदि उनले भनेको कुरा सत्य हो भने त बेनिफिट अफ डाउट त दिनु पऱ्यो नि, सत्य हो त्यसो हो भने, यदि उनले भनेको कुरा सत्य हो भने त पोखरा उप महानगरपालिकालाई कारवाही गर्नु पऱ्यो सबैभन्दा बेचेत गराएको। जसले रिपोर्ट दिने मान्छेले भनेको सरस्वती सुन्नुहोस्, कुनै समितिले गरेको छानबिन र छानबिन गरी निकालेकोमा आकस्मिक फरक हुन्छ। उसले सरस्वती रूपले हेरेर गर्ने कुरा हो, उसले चाहिँ एउटा चाहिँ समस्या कहाँ छ भने देखाउने हो, ल कारवाही गर, उसले कारवाही गरे होइन, कारवाही यस समय छ, पनि हुनसक्छ है, रविलाई चाहिँ इन्भल्भ भएको देखिन्छ, यो पनि देखिन्छ, कारवाही गर्यो भने त आफैले कारवाही गर्थ्यो नि, गर्ने अधिकार त छैन उसलाई, उसले गर्न जाने क्षमता पनि छैन। त्यसैले प्रहरीलाई दियो, प्रहरीले त्यो क्षमता त्यो क्षेत्र उसको योग्यता जुन छ त्यो आधारमा गर्दै जाँदाखेरि मुद्दा चलाएन। यदि मुद्दा चलाउँदाखेरि भोलि भएन भने भोलि पनि त्यो छानबिन दाखिल हुनसक्छ। रवि लामिछाने गलत काम गरेका छन् भने र उनको चाहिँ मिचेको छ भने आजको कारणले भोलि उनको छानबिन रोकिँदैन के, त्यो कायदेखि चाहिँ जहिले पनि सजायको भाइ हुनुपर्छ पर्छ, त्यो आज नभए आज नभए आउँदा त्यो चाहिँ त्यो एकछिन घटना गरौँ, त्यसैले त्यति डराउनु पर्ने बरु के गरौँ भने यसरी हताश नगरौँ, अनुसन्धान गर्ने काम त आज रवि लामिछाने मन्त्री हुँदैमा अनुसन्धान गर्ने काम त ठेकिन्छ र त्यसो भए त प्रधानमन्त्री भइन्जेल त यहाँ प्रधानमन्त्री या उसको पार्टीले कहिले कारवाही नै गर्न सक्दैन, किन प्रधानमन्त्री पनि जम्मै उसको हातमा हुन्छ, त्यो सबै निकाय डिफाउन्ड हुन्थ्यो, त्यसपछि सत्तामा भएको व्यक्ति बाहेक अरूलाई मात्र कारवाही हुन्छ भन्नु खोजिया हो त, त्यो होइन, हुनु पनि हुँदैन। जस्तो कोरियामा राष्ट्रपति आफ्नो पदमा हुनाहुँदै पनि त्यहाँको छानबिन समिति काम गरेर उसलाई मुद्दा चलाएर राष्ट्रपति हुनाहुँदै जेल पनि पुगेको अवस्था छ कि, कानुनले त्यो परिकल्पना गरेको हुन्छ। प्रधानमन्त्री या मन्त्री कानुनको अगाडि ठुलो होइन, कानुनको अगाडि सबै समान हुन्, त्यसैले कानुनलाई तर टुक्रा के छ भने गलत प्रयोग गर्न सक्ने क्षमता भएको योग्य मान्छे पनि त्यहाँ हुनु पऱ्यो र तिनवटा काम गर्ने छ नि वातावरण बनाउनु पऱ्यो। आजको दिन एकदम छोटोमा नि सर, त्यसो हुँदै गर्दा नि अब यसपालि सरकार भएको भनेर भन्ने किन भने संसद अन्त्य गर्यो होइन, छानबिन समितिको कुरा गर्दै भलै अब वर्ष अधिवेशनको बेला छ, अनि आज अब राष्ट्रपति र प्रधानमन्त्रीको भेट भएको छ, लगानी सम्मेलनका विषयहरू अब अध्यादेश मार्फत कानुन ल्याउनु पर्ने स्थिति छ, सरकार भएको कि नभन्ने किन यही कस्तो प्रश्न गरिदिनु भयो, म जवाफ दिन, आधी गिलास पानी छ एउटा आधी भरिया भन्छ हिज अल्सो राइट, आधी भरेकै हो, अर्को आधी खाली भन्छ, अब संसद विघटन गर्ने अधिकार पनि छ,
केही संसद अधिवेशन चाहिँ अन्त गर्ने र 15 दिन अगाडि गर्ने थियो होला, 15 दिन पछाडि गर्यो, तर त्यसको बादमा 15 दिनपछिको ग्याप दिएर त फेरि चाहिँ अर्को वर्षे बजेट बोलाउनु पनि छ। त्यही 15 दिनको हिसाबले भाग्यो गऱ्यो भनेर त्यस्तो गरेर एकदमै प्रजातन्त्र खत्तमै पार्यो भन्ने कुरा होइन, त्यो 10 दिन अगाडि जान्छ। तर के भने त्यो संसद के अर्थ भयो, संसद पनि हुने संसद कार्यवाही अगाडि नबढ्ने, अनि कुनै दिनमा ल आज रवि लामी छानेको इस्यु बाहेक नेपालमा केही इस्यु छैन, आर्थिक विकासका इस्यु छैन, लगानीका इस्यु छैन, त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण होइन र हो। र त्यो आर्थिक विकास र प्रगति भयो भने डाइरेक्टली नेतालाई फाइदा नहुने पार्टीलाई, रवि लामी छाने गरी सरकारी गिर्छ कि यत्रो आर्थिक फाइदा, त्यस्तो किसिमको सोच हो कि भने गलत हो होइन। के भन्नु पर्थ्यो भने सरकार भाग्यो, हामी रवि लामी छानेको इस्युलाई चाहिँ हामी उठाउँछौँ, तर यो विधेयक पास गर्ने कुराहरू हामी दिन्छौँ भने त प्रतिपक्षले पनि भनिदिनु पर्थ्यो नि त, अध्यादेश बाध्य। अनि 15 दिन राखेर थाहा छ, अब फेरि कुरा के रह्यो, रवि लामी छानेलाई समर्थन गर्ने केपी शर्मा ओली र प्रचण्ड चाहिँ होइन, यसमा चाहिँ होइन पनि भएको छैन, निष्पक्ष हुन्छ भयो सरकारमा बसेर उनीहरू भन्ने, यतातिर गर्दा चाहिँ गर्दै गर्दै दुई चाहिँ नेपाली कङ्ग्रेस चाहिँ हुँदैन भने चाहिँ दुई ग्रुप भयो नि त, एउटाको कुरा एउटा सही, अर्को कुरा सही के हो त, होइन अध्यादेश सही कुरा। आज अब अध्यादेश मार्फत यो लगानी सम्मेलनका कानुनहरू जुन छ नि यो ल्याउनु भनेको बाध्यतै हो, बाध्यता हो नै हो नि, जब संसद बन्दैन बाध्यता आखिरमा यो ल ल्याउने भनेको के, जो सत्तामा बस्यो उसको मात्रै जिम्मेवारी हो र, आर्थिक विकास भनेको सरकारमा बसेका मान्छेले मात्रै जिम्मेवारी हो, प्रतिपक्षको जिम्मेवारी होइन भन्नु पाइयो र, यो ल नेपाली कङ्ग्रेस एमाले सबै मिलेर पास गर्नु पर्थ्यो, हो रवि लामी छानेको इस्युमा झगडा होला यसलाई हामी सम्बोधन गरौँ, त्यो बाहेक लगानी आज हामी स्थिरताको कुरा गर्छौँ, विदेशी लगानी गर्दा किन आएको छैन, स्थिर पोलिसी स्थिर कानुन छैन, भोलि सम्मेलन गर्दा हामी चाहिँ अध्यादेशबाट चाहिँ कानुन ल्याएछौँ तिमीलाई चाहिँ लगानी गर्न सहज हुन्छ भनेर हाँस्दैन, त्यो अध्यादेश 6 महिनामा त्यसै खारिज हुन्छ, भोलि संसद पसिएपछि त्यो अध्यादेशको अनुसारै ल हुन्छ कि संशोधन हुन्छ, अस्तित्व भयो नि, अध्यादेश ल्याएर हामी कानुन बनाउँछौँ भन्नु नै त्यो 6 महिनाको अवधि ल्याएको कुरा त्यसै अस्थिरता भन्ने कुरा स्वीकार गरेँ नि, जहाँ अस्थिरता जहाँ नीतिगत स्पष्टता छैन, जहाँ लगानीकर्ता चाहिँ त्यहीँ लगानी गर्न चाहिँ सुरक्षित महसुस गर्दैन त्यो ठाउँमा लगानी आउँछ। अन्त्यमा नि सर एकदम छोटो भन्दा, प्रतिपक्ष त केही हो नि संसद त, फेरि संसदको अवरोध हटाउने काम त सत्ता पक्षको हो नि, त्यो हो, अब मैले प्रतिपक्षले गरेको कुरा गलत छ भने भन्नु खोजेको छैन, उनीहरूले चाहिँ यसै झगाउने कुरा खानु हो र सरकारले नै यसको पहल चाहिँ गर्नु पर्थ्यो, तर केही यस्ता इस्युहरू हुन्छन् जति झगडा पनि प्रतिपक्षले चाहिँ सरकार एउटै ठाउँमा भन्नु राष्ट्र सहकारी अब चाहिँ सरकारको होइन, यो सरकार ढल्ला भोलि यही पैसा गर्न सक्छ र फेरि प्रतिपक्ष त्यही बस्छ, त्यो रोगमा नजाउँ, के गरौँ भने सहकारीको कुरामा प्रतिपक्ष र सरकार एकै ठाउँमा बसेर एउटा सम्बोधन गरौँ, लगानी कुराको कुरामा आर्थिक विकासमा गरौँ, राष्ट्रिय एजेन्डामा सहमति हौँ, राष्ट्रिय स्वार्थ जसमा विवादै हुँदैन त्यहाँ त मिल्नु पऱ्यो नि, त्यो बाहेक व्यक्तिगत दैनिक राजनीतिक कुरा त झगडा गर्छन् हाम्रो सरकार भएन, त्यसैले आजको दिनमा म एउटै पार्टीलाई प्रतिपक्ष गलत छ र सरकार ठिक छ भन्नु खोजेको होइन, यी दुवैले जनताको हितको लागि चाहिँ सोच्नु पर्यो, प्रतिपक्षमा बसेको पनि केही दायित्वहरू हुन्छन्, सरकारमा बसेको त उसको झन् जिम्मेवारी नै हो प्रतिपक्षले चाहिँ आफ्नो कन्फिडेन्स लिएर अगाडि बढ्ने। हस् यो समय र सम्वादका लागि यहाँलाई धन्यवाद कुलचन्दजी, आज बोलाइदिनु भयो, हुन त म यो कानुनी व्यक्ति राजनीतिक कुरामा बोल्ने थिएन, म एक कानुनी पाटोलाई मात्रै विश्लेषण गर्नु खोजेँ, तर आउँदै गरेर अनि राजनीतिक पनि कुरा आएको हुनाले कहिलेकाहीँ राजनीतिबाट पनि भाग्न सकिँदो रहेछ, तर म राजनीतिक विश्लेषण चाहिँ निश्चित होइन, सकेसम्म म त्यसमा बोल्न नपरोस् भन्ने चाहन्छ, तर तपाईँको मिडियामा आएर बोलिदिनु पर्ने र तपाईँको श्रोतालाई पनि बोलिदियोस् भनेर बोलाइदिनु भयो, त्यसलाई म धन्यवाद दिन चाहन्छु, नमस्ते। दर्शकबिन यहाँलाई पनि धेरै धन्यवाद, अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ, तबसम्मका लागि आज चाहन्छु, नमस्कार।